कविता सुनाउँछु ल अन्तिम गर्छु यो चाहिँ यो कविताको टाइटल छ बुद्धबाणी जन्मने बित्तिकै तिमी सात पाइला हिँड्यौ सिद्धार्थ म जन्मने बित्तिकै सातौँ आकाशसम्म उडेको थिएँ तर तिम्रै मान्छेहरूले नै त हो मलाई पखेटा काटी समाज नामको पिञ्जडामा थुनेको तिमीलाई पनि थुने थिए क्यारे सिद्धार्थ दरबारको पिञ्जडामा घरबारको पिञ्जडामा तर तिमी आँटी थियौ दरबार छाड्यौ घरबार त्याग्यौ मनको आवाजले जता बोलायो उतै भाग्यौ तर म कायर छु सिद्धार्थ कायर छोड्नका लागि तिम्रो जस्तो दरबार पनि छैन मेरो त्याग्नका लागि तिम्रो जस्तो घरबार पनि छैन मेरो त्यही पनि म अझै भाग्न सकेको छैन मन त छ मेरो पनि भोगाइका घना जङ्गलमा चहार्ने ज्ञानको महासागरमा पौडिने मोक्षको खुला आकाशमा उड्ने तर पनि मनको आवाज सुन्ने आँट गरेको छैन मैले कहिलेकाहीँ डर लाग्छ सिद्धार्थ कुनै दिन मन रिसाएर मसँग बोल्नै छाड्ने पो हो कि सिद्धार्थ तिमीले आफ्नो ज्ञानको तिर्खा मेट्यौ अध्ययारो संसारबीच आफूभित्रै ज्योति भेट्यौ आफूभित्र एक बुद्ध भेट्यौ तिमी भागेर बुद्ध बन्यौ सायद तिमी भोगेर बुद्ध बन्यौ म न भाग्न सके न त भोग्न सके जीवन त्यसैले म केवल एक बुद्ध बने तर एउटा कुरा सधैँ याद राख्नु सिद्धार्थ तिमी जन्मने बित्तिकै सात पाइला हिँडेथ्यौ म जन्मिने बित्तिकै सातौँ आकाशसम्म उडेको थिएँ धन्यवाद